imagecover.com. दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुन केही दिन मात्र बाँकी रहँदासम्म पनि अपाङ्गता भएका व्यक्तिहरूले मतदाता शिक्षा पाउन सकेका छैनन्। 2068 सालको जनगणना अनुसार नेपालमा शारीरिक अपाङ्गता भएकाहरू कुल जनसङ्ख्याको 1.94% छन्। त्यसमध्ये 94,765 जना दृष्टिविहीनहरू छन् भने 9,436 जना श्रवण शक्ति कमजोर भएका अपाङ्ग व्यक्तिहरू छन्। अरू अपाङ्गता भएका व्यक्तिहरूलाई मतदान स्थलसम्म पुर्याउन सके सहज मतदान गर्न सक्छन्, तर दृष्टिविहीन र श्रवण शक्ति नभएकाहरूमा भने यो सम्भवै छैन। मतदान केन्द्रहरू अपाङ्ग मैत्री नहुँदा मतदान गोप्य हुने भए पनि आफूहरूले गरेको मतदान गोप्य नहुने दृष्टिविहीनहरूको गुनासो छ। उनीहरू मतदान अधिकृत वा आफ्नो परिवारको कोही सदस्यको सहयोगमा मतदान गरे पनि आफूले चाहेको व्यक्तिलाई मत दिने हो कि होइन भन्नेमा आफूहरू विश्वस्त छैनन्। अरू देशमा जस्तै यहाँ पनि अपाङ्ग मैत्री संरचना निर्माण गरिदिए आफूहरूलाई सहज हुने दृष्टिविहीनहरूको भनाइ छ। हामी आफैले भोट हाल्न पाएको भए अझै त्यो सेक्रेसी हुन्थ्यो, र हामीले आफ्नै घरको एउटा कोही मान्छे अथवा भएन भने र त्यो सम्भव कुनैमा सबैमा त्यो सम्भव होला भन्न सकिँदैन। त्यो नभएको ठाउँमा मतदान अधिकृतको सहयोग लिएर भोट हाल्नुपर्ने हुन्छ, र त्यसमा चाहिँ मतदान अधिकृतले हामीले भनेकोमै हालिदिन्छ। अब हाल्दैन त हालिदिएला, तर हालिदिए पनि हामी थाहा हुन सक्दैनौँ नि। त्यही नम्बर एक भनेको हामी बिस जुन गोप्य मतदान हुन्छ त्यो भनेर भनिएको छ, त्यो गोप्य मतदानबाटै हामी चाहिँ अलिकति वञ्चित हुनुपर्न सक्ने अवस्था हुन्छ। भौगोलिक दृष्टिले सहज हुने ठाउँमा अपाङ्ग मैत्री संरचना बनाइनु पर्यो, र अर्को कुरा चाहिँ जस्तो गोप्य मतदानको के कुरामा पनि अन्तर्राष्ट्रिय अभ्यासलाई नेपालमा पनि अब होइन भित्र्याउने सोच चाहिँ लाई कार्यान्वयनतर्फ लाग्नु पर्यो। जस्तो ब्रेलमा सङ्केत गर्ने कुरा छ, विद्युतीय मतदानको कुरा छ, यी उपकरणहरू हामीलाई पनि भित्राउनु पर्यो। यो हामीमा मात्र होइन, सहजताको दृष्टिले, छरितोको दृष्टिले होइन, सबैका लागि उपयोगी छ। हामीलाई समस्या हेर्ने भने त धेरै छ, किनभने एउटा गोप्य मतदान पनि गर्न सकिँदैन होइन। हाम्रो एप्रोच को आधारमा मतदान गर्न सके अलिकति राम्रो हुन्थ्यो। हामीले मतदान गरेको कुरो हो, जसले मतदान गर्छ उसले पनि थाहा पाउँछ, र त्यो लिक भयो भने अलिकति अर्कै असर पनि पर्न सक्छ। नेपालको संविधानले अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार सुनिश्चित गरे पनि राजनीतिक दलहरूले अपाङ्गता भएका व्यक्तिहरूको राजनैतिक अधिकार बारेमा व्यवस्था गरेको राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका अध्यक्ष सुदर्शन सुवेदीको गुनासो छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि राजनीतिक सहभागितामा संविधानमा जुन संरक्षित गरिएको थियो त्यो अधिकारलाई दलहरूले कानुन बनाउँदाखेरि दिनुभएन र सरकारले पनि दिएन। यसले दोस्रो अपाङ्गता भएका व्यक्तिहरूको राजनैतिक अधिकारको बारेमा सबैजना सचेत हुन सकेन, र तेस्रो अपाङ्गता भएका व्यक्तिहरू भयरहित र पहुँचयुक्त र निर्विवाद रूपमा मतदान गर्ने सहभागी हुने कुरा हुन सकेन। र अपाङ्गता भएका व्यक्तिहरू मध्ये पनि दृष्टिविहीनका लागि मतदान केन्द्रसम्म पुग्न र मतदान गर्न समस्या छ, तर सरकारले कुनै पनि स्थानमा दृष्टिविहीनलाई प्राथमिकतामा राखेर मतदान केन्द्र नबनाएको सुवेदीले बताउनुभयो। मतदान केन्द्रहरू अपाङ्ग मैत्री नभन्दा र मतदान शिक्षा नै नपाएकाले धेरै दृष्टिविहीन मतदाताहरू मतदान गर्नबाट वञ्चित हुनु परेको उहाँको भनाइ छ। निर्वाचन आयोगले अपाङ्गता भएका व्यक्तिहरूलाई निर्वाचन स्थलसम्म जानको लागि पहुँचयुक्त व्यवस्था लगायतका कुराहरूको चाहिँ नीतिगत व्यवस्था छ। केही उनीहरूले पहुँचयुक्त स्थायी संरचनाहरू बनाएको छ, तर सबै ठाउँमा पर्याप्त छैन। बहिराहरूको लागि दोभाषेको व्यवस्था, श्रवण दृष्टिबिनहरूको लागि जुन टेक्टाइल स्पर्श विधिबाट कम्युनिकेसन गरिन्छ त्यस्ता किसिमका व्यवस्था हुनुपर्ने, त्यस्तो कुनै पनि व्यवस्था हुन सकेको छैन। पछिल्लो समयमा विकास भएको प्रविधिले गर्दा दृष्टिविहीनहरू सजिलै सामाजिक सञ्जाल र मोबाइल फोनको प्रयोग गर्छन्। उनीहरू देश विदेशमा के भइरहेको छ भन्ने सजिलै थाहा पाउन सक्छन्, तर अपाङ्ग मैत्री मतदान केन्द्रहरू नहुनाले नै मतदान बाटै बन्दित हुनुपर्ने अवस्था भने दुखद हो। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेल र उत्तम मानन्दरका साथमा मीरा बस्नेत, काठमाडौँ। For more news and updates, subscribe, like and follow.